हेलो गाइज, आज हामीले यस भिडियोमा चाहिँ रियलमी को चाहिँ रियलमी 8 आई र अनि त्यसपछि रेडमी को चाहिँ रेडमी नोट 10 एस चाहिँ फोन लिएर आएका छौँ कम्पेरिजनको लागि। यो दुईवटा फोन चाहिँ 25,000 लागि लिँदाखेरि एकदम निकै नै राम्रो हुने फोन हो। तर यो दुईवटा मध्ये पनि कुन चाहिँ राम्रो छ भनेर हजुरहरूलाई मैले बताउन गइरहेको छु। यदि हजुरहरू चाहिँ 25,000 फोन लिन खोज्दै हुनुहुन्छ भने यो रियलमी 8 आई रेडमी नोट 10 एस यो दुईवटालाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ ओभरअल पर्फर्मेन्स निकै नै राम्रो दिनेछ। अब चाहिँ हामीले ढिला नगरिकन यस भिडियोमा चाहिँ रियलमी 8 आई र अनि त्यसपछि रेडमी नोट 10 एसको चाहिँ कम्पेरिजन गर्न गइरहेको छ। यदि हजुरहरूलाई यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। अब यो दुईवटा फोन यो रेडमी नोट 10 एस र अनि त्यसपछि रियलमी 8 आईको चाहिँ कम्पेरिजनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेनली हामीले यो फोन समात्दाखेरिको कुरा गर्नुपर्दाखेरि चाहिँ यो दुईवटा फोन चाहिँ साइड बाई साइड राखेर समात्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति रेडमी नोट 10 एस चाहिँ अलिकति सानो हो कि जस्तो लाग्यो। हजुरले चाहिँ देख्न सक्नुहुन्छ अलिकति सानो रहेको छ भने रियलमी 8 आई चाहिँ अलिकति ठुलो रहेको छ। अनि त्यसपछि यिनीहरू दुइटाको थिकनेसको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ रेडमी नोट 10 एस भन्दा चाहिँ रियलमी 8 चाहिँ अलिकति बाक्लो लाग्यो। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो पनि बताउनु होला। अनि ग्रिपको बारेमा कुरा गर्नुपर्दा फोन समात्दाखेरि कुन चाहिँ राम्रो रहेको छ, कुन चाहिँमा राम्रो फिल पाउन सक्नुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले चाहिँ रेडमी नोट 10 एसमा चाहिँ निकै नै राम्रो ग्रिप पाउन सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि यसको फिङ्गर प्रिन्ट र पावर बटन पनि निकै नै राम्रो लाग्यो मलाई चाहिँ। त्योभन्दा माथिपट्टि भोल्युम रकर छ। अनि यो रियलमी 8 आईको चाहिँ अलिकति फिङ्गर प्रिन्ट चाहिँ अलिकति नदेखिने समस्या छ, लगभग यो साइड फ्रेमसँगै मिलेको छ। यो मलाई अलिकति यो पावर बटन र फिङ्गर प्रिन्ट सेन्सर चाहिँ दुवैको एकै ठाउँमा भएको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ दुइटै मध्ये चाहिँ रेडमी नोट 10 एसको चाहिँ राम्रो लाग्यो। अब यो दुइटा फोन समात्दाखेरि चाहिँ कुन चाहिँमा राम्रो फिल पाउनुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि हजुरहरू रेडमी नोट 10 एसमा चाहिँ निकै नै राम्रो फिल पाउन सक्नुहुन्छ र ग्रिप पनि निकै राम्रो रहेको छ। अनि त्यो यो दुइटा मध्ये चाहिँ हजुरहरूलाई कुन चाहिँको चाहिँ डिजाइन राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। मलाई त रेडमी नोट 10 एसको डिजाइन चाहिँ निकै नै राम्रो लाग्यो, हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि बताउनु होला। अब हामीले चाहिँ यस रेडमी नोट 10 एसको चाहिँ ब्याक प्यानलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 10 एसमा पनि पोलिकार्बोनेट फिनिस देख्न सक्नुहुन्छ पछाडिपट्टिको प्यानल भने। अनि त्यसपछि हजुरहरूले रियलमी 8 आईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा पनि पोलिकार्बोनेट फिनिस देख्न सक्नुहुन्छ भने अलिकति यो रियलमी 8 आई चाहिँ कभर नलाइकन युज गर्नुभयो भने चाहिँ अलिकति हजुरको यो फोन चाहिँ अलिक धेरै नै मैलो देखिने चाहिँ फिङ्गर प्रिन्टहरू बसेर हजुरहरूले देख्न सक्नुहुन्छ भने यस रेडमी नोट 10 एसमा चाहिँ निकै नै राम्रो कलर ग्रेडियन्ट छ। अनि त्यसपछि त्यही माथि साइनिङ पनि रहेको छ। यस फोनमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ छैन। अब हजुरहरूलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ त्यो पनि बताउन नबिर्सिनु होला। अब हामीले यो दुइटै फोनको चाहिँ मेनली डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ पहिला सुरु हामीले चाहिँ रेडमी नोट 10 एसबाट चाहिँ सुरु गर्न गइरहेका छौँ। रेडमी नोट 10 एसको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरू 6.43 इन्चको चाहिँ डिस्प्ले साइज देख्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ यसमा चाहिँ एमोलेड प्यानल देख्न सक्नुहुन्छ। त्यस्तै गरी यसको चाहिँ डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फुल एचडी प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। यसमा लागेको रिफ्रेस रेटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 60 हर्जको रिफ्रेस रेट देख्न सक्नुहुन्छ। रेडमी नोट 10 एसमा चाहिँ हजुरहरूले कर्निङ गरिला ग्लास 3 प्रोटेक्सन देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यस रियलमी 8 आईको चाहिँ हामीले डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले यसमा चाहिँ 6.6 इन्चको आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ। अनि यसको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फुल एचडी प्लस डिस्प्ले रिजोल्युसनै पाउन सक्नुहुन्छ भने हजुरहरूले यस रियलमी 8 आईको डिस्प्लेमा चाहिँ 120 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ भने। अब ओभरअल यो दुइटा फोनमध्ये चाहिँ मलाई चाहिँ कुन चाहिँको डिस्प्ले राम्रो लाग्यो भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई यो रेडमी नोट 10 एसको चाहिँ डिस्प्ले निकै नै राम्रो लाग्यो। हजुरहरू चाहिँ 6.43 इन्चको चाहिँ डिस्प्ले साइज देख्न सक्नुहुन्छ र फोन पनि त्यही हिसाबले वान ह्यान्डले युज गर्न सक्नुहुन्छ, इजी हुन्छ हजुरहरूलाई। अनि त्यसपछि यसमा चाहिँ हजुरहरूले सुपर एमोलेड प्यानल पाउन सक्नुहुन्छ भने। अनि यसको चाहिँ अब यसमा चाहिँ अलिकति कमी भनेको 60 हर्जको रिफ्रेस रेट हो, तर मलाई सुपर एमोलेड प्यानल भइसकेपछि चाहिँ 90 हर्जसम्म भइदिएको आयो, निकै नै राम्रो हुन्थ्यो। तर केही पनि छैन, हामीले चाहिँ यसमा चाहिँ अब खासै धेरै गेमिङ नगर्ने यो गेमिङ फोन नभएका कारणले गर्दाखेरि हामीलाई चाहिँ रिफ्रेस रेटको त्यति जरुरी चाहिँ पर्दैन जस्तो लाग्यो मलाई चाहिँ। त्यस कारणले चाहिँ मलाई यो सुपर एमोलेड प्लस 60 हर्जको डिस्प्ले नै राम्रो लाग्यो। अब हजुरहरूले चाहिँ यस रियलमी 8 आईको चाहिँ हजुरहरूले 120 हर्जको डिस्प्ले भएको कारणले चाहिँ हजुरहरू धेरैजना चुज गर्नु होला, तर हजुरहरूकोमा भर पर्छ। मलाई चाहिँ यो दुईवटा फोनमध्ये चाहिँ कुन चाहिँ को डिस्प्ले राम्रो छ भनेर सोध्नु भयो भने चाहिँ मैले चाहिँ रेडमी नोट 10 एस चाहिँ निकै नै राम्रो लाग्यो। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, हजुरहरूले यसमा चाहिँ 120 हर्ज प्लस आइपिएस एलसिडी प्यानल पाउन सक्नुहुन्छ भने यसमा सुपर एमोलेड प्यानल प्लस हजुरहरूले चाहिँ 60 हर्जको डिस्प्ले पाउन सक्नुहुन्छ, त्यो मलाई चाहिँ कुनै फरक पर्दैन। भिडियोहरू हेर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 10 एसमा चाहिँ अलिकति राम्रो कलर रहेको छ रियलमी 8 आईसँगको कम्पेयर गर्दाखेरिमा चाहिँ। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो बताउनु होला। अब यो दुइटै फोनको चाहिँ हामीले चिपसेटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेनली हामीले पहिला सुरु चाहिँ रेडमी नोट 10 एसको बारेमा कुरा गर्नेछौँ। रेडमी नोट 10 एसको चाहिँ चिपसेटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ मिडिया टेकको हिलियो G95 देख्न सक्नुहुन्छ, जुन चाहिँ 2.1 नानोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ। अनि यसको चाहिँ जिपियुको बारेमा कुरा गर्नुपर्दा चाहिँ माइली G76
MC4 देख्न सक्नुहुन्छ भने अब त्यसपछि हामीले यस रियलमी एटआईको चाहिँ प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले यसमा चाहिँ मिडिया टेकको हिलियो G96 देख्न सक्नुहुन्छ जुन चाहिँ 12 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ भने यसको जिपियुको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले माली G57 MC2 देख्न सक्नुहुन्छ अब यो दुईवटा फोनमध्ये चाहिँ कुन चाहिँको चिपसेट राम्रो भनेर कुरा गर्नुभयो हजुरहरूले चाहिँ सोध्नुभयो हजुरहरूलाई जान्न चाहनुभयो भने चाहिँ हजुरले यस रियलमी एटआईमा लागेको चाहिँ मिडिया टेकको हिलियो G96 चाहिँ यो रेडमी नोट 10 एसमा लागेको मिडिया टेकको हिलियो G95 चाहिँ अलिकति अपग्रेडेड भर्जन भन्न चाहन्छु मैले चाहिँ अब यसको स्कोरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ ओभरअल एन्टिटु स्कोर चाहिँ हजुरहरूले जम्मा 6000 डिफ्रेन्स देख्न सक्नुहुन्छ यो दुईवटा फोनमा भने दुईवटा फोनको चाहिँ प्रोसेसरमा चाहिँ खासै त्यस्तो केही फरक रहेको छैन भने फोन त्यति धेरै डिफ्रेन्समा चाहिँ रहेको छैन भने रियलमी एटआईमा चाहिँ लागेको यो G96 चाहिँ अलिकति नयाँ हो G95 भन्दाखेरि त्यस कारणले चाहिँ त्यति खासै यसमा चाहिँ दुईवटामा डिफ्रेन्स केही पनि रहेको छैन दुइटै प्रोसेसर चाहिँ मेरो विचारमा चाहिँ एउटै भन्न चाहन्छु मैले चाहिँ अब यो 95 अपग्रेडेड भर्जन यसमा पनि जम्मा स्कोरहरू एन्टिटु स्कोरहरू हेर्दाखेरि चाहिँ जम्मा 6000 डिफ्रेन्स छ हजुरले चाहिँ प्रोसेसरले चुज गर्न भन्दा पनि अरू चिजले चाहिँ चुज गर्न सक्नुहुन्छ यो दुइटा फोन अब यो दुइटा फोनको चाहिँ प्रोसेसर र जिपियु चाहिँ मलाई एकै लाग्यो अब हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि बताउनु होला अब यो दुइटा फोनको चाहिँ हामीले ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि मेनली हामीले यस रेडमी नोट 10 एसको चाहिँ ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 6 र 8 GBको दुइटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ दुवै ऱ्याम भेरिएन्ट चाहिँ LPDDR4X आधारित रहेका छन् भने हजुरहरूले यस 64 र 128 GBको चाहिँ दुइटा रोम भेरिएन्ट पाउन सक्नुहुन्छ जुन चाहिँ UFS 2.2 आधारित रहेका छन् भने अब हामीले यस रियलमी एटआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी एटआईमा पनि दुइटा ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ जुन चाहिँ 4 र 6 GBको रहेको छ भने यो दुवै ऱ्याम भेरिएन्ट चाहिँ हजुरहरूले LPDDR4X आधारित देख्न सक्नुहुन्छ यसको पनि अब यसको रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुइटा भेरिएन्ट पाउन सक्नुहुन्छ 64 र 128 GBको दुवै रोम भेरिएन्ट UFS 2.2 आधारित रहेका छन् दुवैमा एउटै लागेको छ LPDDR4X को ऱ्याम लागेको छ भने UFS 2.2 को चाहिँ स्टोरेज लागेको छ अब यसमा चाहिँ केही पनि डिफ्रेन्स रहेको छैन अब यो दुइटै फोनको चाहिँ हामीले एन्ड्रोइड भर्जन र UIको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 10 एसमा चाहिँ एन्ड्रोइड 11 को सपोर्ट देख्न सक्नुहुन्छ भने MIUI 12.5 को चाहिँ सुरुमा अपडेट पाउन सक्नुहुन्थ्यो अहिले चाहिँ लेटेस्ट अपडेटहरू चाहिँ हजुरहरूले पाइरहनु भएको छ भने यस रियलमी एटआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ एन्ड्रोइड 11 को सपोर्ट देख्न सक्नुहुन्छ र अनि त्यसपछि UIको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले रियलमीको UI 2.0 देख्न सक्नुहुन्छ अब यो दुइटै फोनको चाहिँ हामीले क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुइटै फोनको चाहिँ रियर साइडमा क्यामेरा कटआउट देख्न सक्नुहुन्छ मेनली हामीले चाहिँ अहिले चाहिँ रेडमी नोट 10 एसको चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ 64 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स रहेको छ भने हजुरहरूले 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ अनि त्यसपछि 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ अनि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ अब यसको चाहिँ हामीले क्यामेरा स्याम्पल हजुरहरूलाई स्क्रिनमा देखाउनेछौँ हजुरहरूलाई यस रेडमी नोट 10 एसको चाहिँ क्यामेरा स्याम्पल के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला अब त्यस्तै गरी यस रियलमी एटआईको चाहिँ हामीले क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी एटआईमा चाहिँ 3x रेयर क्यामेरा पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ हजुरहरूले 50 मेगापिक्सलको प्राइमरी लेन्स पाउन सक्नुहुन्छ भने 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सर पाउन सक्नुहुन्छ र 2 मेगापिक्सलको चाहिँ हजुरहरूले म्याक्रो लेन्स पाउन सक्नुहुन्छ अनि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी एटआईमा चाहिँ फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको पाउन सक्नुहुन्छ अब हजुरहरूले चाहिँ स्क्रिनमा देखेको क्यामेरा स्याम्पल चाहिँ के कस्तो लाग्यो यस रियलमी एटआईको त्यो पनि बताउनु होला दुइटै फोनको चाहिँ क्यामेराबाट लिएको फोटोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि बताउनु होला र साइड टु साइड कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो लाग्यो हजुरहरूले त्यो पनि बताउनु नबिर्सिनु होला अनि अब यसको क्यामेराको डिफ्रेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 10 एसमा चाहिँ हजुरहरूले क्वाड क्यामेरा पाउन सक्नुहुन्छ भने यस रियलमी एटआईमा चाहिँ हजुरहरूले जम्मा 3x रेयर क्यामेरा पाउन सक्नुहुन्छ जसमा चाहिँ यो ब्ल्याक एन्ड व्हाइट सेन्सर र म्याक्रो सेन्सर चाहिँ अलिकति काम नलाग्ने सेन्सर रहेको छ बरु ब्ल्याक एन्ड व्हाइट सेन्सरको साटो चाहिँ यसमा चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स दिएको भए चाहिँ निकै राम्रो हुन्थ्यो जस्तो लाग्छ अनि निकै युजफुल हुन्थ्यो जस्तो लाग्छ अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले यस रेडमी नोट 10 एसमा चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स पनि पाउन सक्नुहुन्छ भने डेप्थ सेन्सर नि पाउन सक्नुहुन्छ र म्याक्रो सेन्सर नि पाउन सक्नुहुन्छ अब ओभरअल क्यामेरा चाहिँ मलाई कुन चाहिँ राम्रो लाग्यो भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ ओभरअल मलाई राम्रो लागेको चाहिँ रेडमी नोट 10 एसको क्यामेरा चाहिँ निकै नै राम्रो लाग्यो रियलमी एटआईको चाहिँ क्यामेरा नराम्रो भनेर नराम्रो होइन तर रेडमी नोट 10 एससँग चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अलिकति रेडमी नोट 10 एसकै राम्रो आएको छ हजुरहरूलाई कुन चाहिँ डिभाइसको चाहिँ क्यामेरा स्याम्पल चाहिँ राम्रो लाग्यो त्यो पनि बताउनु नबिर्सिनु होला अब दुइटै फोनको चाहिँ सेक्युरिटी अप्सनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुइटै फोनमा चाहिँ साइड माउन्टेड फिङ्गर प्रिन्ट देख्न सक्नुहुन्छ भने अनि त्यसपछि हजुरहरू चाहिँ
फ्रन्ट क्यामेराबाट फेस अनलक पनि गर्न सक्नुहुन्छ। अनि यो दुइटै फोनको चाहिँ स्पिडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ फेस अनलक र फिङ्गर प्रिन्ट चाहिँ दुवै फोनको चाहिँ एक्युरेट रहेको छ र अनि स्पिडको बारेमा कुरा गर्नुपर्दा लगभग दुइटैको एकै स्पिड रहेको छ। अब यो फोनको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रेडमी नोट 10 एसमा चाहिँ 5000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ अनि हजुरहरूले चाहिँ बक्समा 33 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ। यो चाहिँ मलाई निकै नै राम्रो लाग्यो। अनि त्यसपछि चाहिँ हजुरहरूले यस रियलमी एटआईको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी एटआईमा चाहिँ 5000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ नि 18 वाटको फास्ट चार्जर देख्न सक्नुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ ब्याट्री अब कतिको ड्रेन हुन्छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ दुइटै फोनमा चाहिँ ओभरअल युज गर्दाखेरि चाहिँ त्यति ब्याट्री ड्रेन भएको समस्या चाहिँ मैले देख्न सकिनँ भने अलिकति यो फोनहरू चाहिँ युज गर्दाखेरि चाहिँ रेडमी नोट अलिकति तातेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूले यस रेडमी नोट 10 किनेर चलाउनु भएको छ भने हजुरहरूलाई यो फोन चाहिँ के कस्तो लाग्यो बताउनु नबिर्सिनु होला। अब यस रेडमी नोट 10 एसको चाहिँ हामीले कनेक्टिभिटीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ आइआर ब्लास्टर ब्लुटुथ भर्जन 5.1 डुअल न्यानो सिम ब्लुटुथ भर्जन 5.0 अनि त्यसपछि जिपिएस र आइआर ब्लास्टर जस्ता फिचरहरू देख्न सक्नुहुन्छ भने हजुरहरूले यस रियलमी 8i चाहिँ अनि हजुरहरूले यसमा चाहिँ डुअल ब्यान्ड वाइफाई र अनि त्यसपछि ब्लुटुथ भर्जन 5.1 देख्न सक्नुहुन्छ भने डुअल न्यानो सिम लगाउन सक्नुहुन्छ। अब यो दुइटै फोनको चाहिँ नेपाली स्मार्टफोन मार्केटमा चाहिँ प्राइस कति कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यस रेडमी नोट 10 एसको चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 6+64GB चाहिँ 24,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ भने अनि यस रेडमी नोट 10 एसको चाहिँ अर्को भेरिएन्ट 6+128GB चाहिँ 1,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यस रियलमी एटाईको चाहिँ हामीले प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस रियलमी एटाईको चाहिँ 4+64GB चाहिँ हजुरहरू 23,799 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ भने हजुरहरूले 6+128GB चाहिँ 27,179 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। अब यदि मलाई सोध्नुहुन्छ भने हजुरहरूले यो दुईवटा फोनमध्ये चाहिँ कुन चाहिँ फोन लिने भनेर सोध्नुहुन्छ भने चाहिँ म चाहिँ रेडमी नोट 10 एसतिर चाहिँ जान्छु किन भन्दाखेरि यसको बिल्ड क्वालिटी अनि त्यसको डिजाइन अनि त्यसको यसको ग्रिप निकै नै राम्रो रहेको छ भने यसको पर्फर्मेन्स पनि नराम्रो रहेको छैन अनि हजुरहरूले चाहिँ यसको प्राइसको बारेमा अब रियलमी एटआईको चाहिँ प्राइस टु पर्फर्मेन्स रेसियोको बारेमा कुरा गर्दाखेरि चाहिँ यो प्राइसमा चाहिँ हजुरहरूले निकै नै राम्रो फोन पाएको 23,799 चाहिँ निकै नै राम्रो फोन पाएको हामीले चाहिँ यसको मेन रेडमी नोट 10सँग चाहिँ कम्पेयर गर्नुपर्ने थियो। हजुरहरूले चाहिँ रेडमी नोट 10 भन्दा चाहिँ यो फोन निकै नै राम्रो देख्न सक्नुहुन्छ तर यो फोनले चाहिँ दुइटै फोनसँग कम्पिट गर्न सक्छ क्या। प्राइसमा चाहिँ रेडमी नोट 10सँग आएको हो भने हजुर यसले चाहिँ यस रेडमी नोट 10 एससँग पनि कम्पेयर गरेर यो रेडमी नोट 10 एससँग पनि टक्कर गरेको छ अनि यसको दुवैको चाहिँ स्पेक्स सिमिलर रहेको छ। हजुरहरूलाई चाहिँ अब प्राइस टु पर्फर्मेन्स रेसियोवाला फोन चाहिएको छ भने हजुरहरूको चाहिँ 24,000 फोनमा चाहिँ हजुरहरूले यस रियलमी एटआई लिन सक्नुहुन्छ। अब हजुरहरूले चाहिँ यो दुइटै फोन जुन लिए पनि हुन्छ तर हजुरहरूले चाहिँ यदि 25,000 फोन लिन खोज्दै हुनुहुन्छ भने यस रियलमी एटआईमा चाहिँ जानु भन्न चाहन्छु मैले। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। यस भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अनि सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।